राष्ट्रको माग र इतिहासको आवश्यकताको पृष्ठभूमिमा कुनै पनि मुलुकले समय समयमा विशिष्ट विभूतिहरूलाई जन्माउँछ। उनीहरूको काँधमा असीमित जिम्मेवारीको भारी बोकाउँछ र ती महान विभूतिहरूका महान योगदानहरूको स्पर्श पाएर राष्ट्र गौरवान्वित हुन्छ, जाति प्रफुल्लित हुन्छ र माटोले मुसु मुसु मुस्कान छोड्छ। आफ्नो कोखप्रति देशले पनि गर्व गर्दछ। नेपाली धरतीले पनि यस्ता थुप्रै विभूतिहरू जन्माएकी छिन्। त्यसै श्रृङ्खलामा बाल्यकालमा नै हिरा बनेर चम्किने अनि युवावस्थामा मोती बनेर राष्ट्रलाई चम्काउने एक युवक साहित्यिक विभूतिको नाम मोतीराम भट्ट हो। चुक घोट्याए जस्तै औँसीको कालो रातमा काठमाडौँको भोसीको टोलमा जन्मिएका मोतीराम भट्टले नेपाली साहित्यको बीचमा समस्या पूर्तिको मल हालेर साहित्य रचनाको खडेरीमा गजल रचनाको जल सिंचे भक्ति र वैराग्यको पीत वस्त्र पहिरिएको नेपाली साहित्यमा युवती र प्रियसीको कटाक्ष वर्णद्वारा नयाँ जीवन र जोश सञ्चालित गरिदिए। 30 वर्ष मात्र बाँचेका मोतीराम भट्टले नेपाली साहित्यमा भानुभक्तले पुर्याएको कविताको जगलाई खनीखोसी बलियो गाह्रो हाले अनि नयाँ नयाँ साहित्यिक विधाको शिलान्यास पनि गरे। आदरणीय दर्शकवृन्द, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फलो पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 भाद्र कृष्ण औँसीका दिन भोसीको टोल काठमाडौँमा भएको थियो। उनका पिताको नाम दयाराम भट्ट र माताको नाम रिपु मर्दिनी भट्ट थियो। आफ्ना मातापिताको साहिला सन्तानका रूपमा जन्मेका मोतीराम भट्टले विवाह भने 14 वर्षको उमेरमा नै गरेका थिए। विक्रम सम्वत 1937 सालमा उनको विवाह भएको थियो। यिनको बाल्यावस्था रमाइलो र सुखमय ढङ्गले बितेको अड्कन गरिन्छ। मोतीराम भट्टको शिक्षा दीक्षा बनारस र काठमाडौँको दरबार हाई स्कुलमा भयो। यिनी आफ्ना बाबु बनारसमा रहेको हुँदा प्रथम पटक 1928 सालमा 5 वर्षको कलिलो उमेरमा नै बनारस गएका थिए। त्यहाँ मोतीराम भट्टलाई उनका पिताले त्यहीकै फारसी स्कुलमा भर्ना गरिदिए। त्यहाँ फारसी र उर्दू भाषा सिके उनी बनारस र काठमाडौँ आवत जावत गरिरहन्थे। काठमाडौँमा आएका बेला मोतीराम भट्टले नेपाली भाषा र साहित्यप्रति बडो रुचि राख्दथे। विक्रम सम्वत 1938 पुनः बनारस गएर उनी आफ्नो पठन पाठनका अतिरिक्त नेपाली भाषा र साहित्यको सेवामा समर्पित भए। विक्रम सम्वत 1944 उनले नेपाल आएर पुनः भाषा साहित्यको सेवा गर्नका लागि दरबार हाई स्कुलमा भर्ना भएर संस्कृत र अङ्ग्रेजी भाषा सिके। विक्रम सम्वत 1948 उनले कलकत्ताबाट इन्ट्रेन्स हालको SEE समुत्तीर्ण गरे। मोतीराम भट्टले साहित्य सेवाको प्रेरणा काशीमा बस्दा भारतेन्दु हरिश्चन्द्रबाट प्राप्त गरेका हुन्। त्यति बेला हिन्दी भाषा र साहित्यको उत्थान गरी राष्ट्रको सेवामा प्रयत्नरत भारतेन्दु हरिश्चन्द्रको साहित्यप्रतिको अनुराग देखेर मोतीराम भट्टमा पनि नेपाली भाषा र साहित्यको उत्थानमा केही गर्ने भावना जुटाएर आए। काशीमा भारत जीवन भन्ने पत्रिकामा प्रकाशित भएको देखेर यिनले भारत जीवन भन्ने छापाखाना नै खोले अनि गोर्खा भारत जीवन भन्ने पत्रिकाको प्रकाशन र सम्पादन गरे। भारतेन्दु हरिश्चन्द्रले साहित्य मण्डली गठन गरी साहित्य सेवा गरेको देखेपछि यिनी पनि झन प्रेरित भए। बनारसबाट काठमाडौँ आएका बखत विक्रम सम्वत 1937 सालतिर उनले भानुभक्तको रामायणका केही श्लोक पनि सुन्ने मौका पाए। अनि त उनले रामायण खोजी मात्र गरेनन्, त्यस रामायणका रचयिता भानुभक्त आचार्यको जीवनी पनि प्रकाशनमा ल्याए। भानुभक्तको लुकिएको व्यक्तित्व र प्रतिभालाई उजागर गरिदिए। यिनले बनारसमा आफैले खोलेको छापाखानामा भानुभक्तको रामायणको बालखण्ड विक्रम सम्वत 1942 छापिदिए। पछि यसका साथै काण्डको प्रकाशन गरी यिनले रामायणलाई घर पिँढेर दलानमा नै पुर्याइदिए। मोतीराम भट्ट नेपाली साहित्यका एउटा सिंह युगका रूपमा आज पनि चिनिन्छन्। नेपाली साहित्यको माध्यमिक काललाई आज कतिपय समालोचकहरूले मोतीराम भट्टको युग नै हो भनेर पनि उल्लेख गरेका छन्। नेपाली साहित्यमा प्रारम्भदेखि चलिरहेको र मूल धारकै रूपमा प्रवाहित रहेको भक्तिधारा युगलाई बिदा दिएर उनले श्रृङ्गारिक धाराको आमन्त्रण प्रवर्तक र प्रबन्धन गरे। नेपाली साहित्य भजन कीर्तनको गर्तबाट माथि उठेर रसरङ्ग र प्रेम प्रसङ्गतर्फ डोरियो। त्यति मात्र नभई नेपाली साहित्यमा विधागत विविधता पनि मोतीराम भट्टकै पालादेखि आरम्भ भयो। उनी नेपाली पत्रकार, सम्पादक, प्रकाशक, गजलकार, जीवनीकार र समालोचकका रूपमा पनि प्रथम प्रयोक्ता व्यक्तित्व। संसारमा अहिलेसम्म कुनै पनि व्यक्ति अनुकरण गरेर महान पुरुष बन्न सकेका छैनन्। श्रृङ्गारिक मार्ग निर्माण गरी त्यसैलाई चौडा र सुन्दर बनाएर अघि बढे। उनको यही महान कार्य नेपाली साहित्यका लागि विशिष्ट प्राप्ति बन्न पुग्यो भने त्यस कार्यकै कारण उनी महान पुरुष बन्न पुगेका हुन्। समयको पदचापलाई मनन गरेरै आफ्ना पाइला चाल्ने मोतीराम भट्टले नेपाली भाषा र साहित्यको उत्थानमा संस्थागत र सामूहिक प्रयासको थालनी पनि गरे।
विक्रमसम्वत 1942 सालको पर्व मानिने रणदीप हत्याकाण्डपछि वीर शमशेर प्रधानमन्त्री भएका थिए। त्यसबेला राणा दरबारभित्र भोग विलास र श्रृङ्गारिक प्रवृत्तिका विदेशी फारसी हिन्दू नाटक मञ्चन गरिन्थ्यो। दरबारको त्यही मानसिकतालाई मनन गरेर संस्कृत साहित्यिक प्रियदर्शिका शाकुन्तला जस्ता श्रृङ्गारिक नाटकलाई उनले अनुवाद गरे। आफ्नै निर्देशनमा ती नाटकलाई राणा दरबारभित्र मञ्चन पनि गरे। उनले बनारसमा कवि मण्डली र समस्याप्रति जस्ता गतिविधि सञ्चालन गरे। पहिलो पटक साहित्यको उत्थानमा सामूहिक प्रयास आरम्भ गरियो। मोतीराम भट्टले नेपाली साहित्यमा थुप्रै कृतिको रचना पनि गरेका छन्। मनोदेग प्रवाह, गजेन्द्र मोक्ष, प्रहलाद भक्तिकथा, उषा चरित्र, पिक दूत, नीति दर्पण आदि थुप्रै फुटकर कविताहरू र गजल उनले लेखेका छन्। शकुन्तला प्रियदर्शिका उनका अनुदित श्रृङ्गारिक नाटकहरू हुन्। उनले गद्य र पद्य दुवै विधामा सशक्त कलम चलाएर आफ्नो प्रतिभाको जादु पस्केर गए। मोतीराम भट्टको मूल प्रवृत्ति श्रृङ्गारिक रहे पनि उनले भक्तिधाराका केही कविता कृति पनि प्रकाशन गरेका छन् वा रचेका छन्। नेपाली साहित्यमा एउटा सिङ्गो युग बोकेर आउने मोतीराम भट्टले त्यस युगको सर्वन्धन र प्रबन्धन पनि गरेकै हुन्। गद्य र पद्य पाठका विविध विधामा कलम चलाउने मोतीराम भट्ट नेपाली साहित्यका प्रथम गजलकार, पहिला जीवनीकार, पहिला समालोचक र श्रृङ्गारिक धाराका जन्मदाता अगुवा साहित्यकारका रूपमा ख्याति प्राप्त भए। अद्भुत साहित्यिक विभूति मोतीराम भट्टलाई विक्रमसम्वत 1953 भाद्र कुशे औँसीकै दिन निष्ठुरी कालले 30 वर्षकै अल्पायुमै टपक्क टिपेर लग्यो। जम्मा 30 वर्ष बाँचेर 100औं वर्षमा गर्न सम्भव नभएका कामहरू गरेर देखाउने मोतीराम भट्ट नेपाली साहित्यका अमर विभूति बनेका हुन्।